नमस्कार, कृति समाचार में स्वागत छ। म शान्ता दहाल समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। अन्तत नेकपा एमाले फुट्यो। माधव कुमार नेपाल नेतृत्वको नेकपा एमाले समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राजनीतिक दल सम्बन्धी अध्यादेश जारी। अध्यादेश जारीसँगै एमाले र समाजवादी पार्टी नेपाल फुट्यो। नापिक कार्यालय र मालपोत कार्यालय मार्फत फास्ट ट्र्याकमा सुकुम्बासीलाई धनी पूजा दिन नेपाल बसोबास बस्ती संरक्षण समाजद्वारा माग। प्रधानमन्त्री शेरबहादुर देउवालाई दियो 5 बुँदे माग पत्र। नेकपा एमाले विभाजन भएसँगै प्रदेश एकको सरकार के हुने भन्ने अन्योलता। काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना बढ्यो। धरान उपमहानगरपालिकाको सर्वदलीय सर्वपक्षीय प्रतिनिधि मण्डलले प्रधानमन्त्रीदेखि अन्य पार्टीका नेताहरूसँग भेटघाट गरी विकास निर्माणका बारेमा जानकारी गराएको भनाई। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बेथितीका विषयमा प्रधानमन्त्री पनि सकारात्मक रहेको भनाई। प्रदेश एकको भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा प्रदेशभरि सञ्चालन हुने सार्वजनिक सवारीको नयाँ भाडा दर लागू। 23% भाडा वृद्धि। र धरानमा भदौ 4 गतेबाट गरिन लागेको बन्दाबन्दीमा औषधि बाहेकका सबै पसल पूर्ण रूपमा बन्द गरिने। लकडाउनको विरुद्धमा धरानमा प्रदर्शन। कृति समाचार अब विस्तारमा। अन्तत नेकपा एमाले फुटेको छ। मङ्गलबार शेरबहादुर देउवा नेतृत्वको सरकारले दल विभाजन सम्बन्धी अध्यादेशलाई राष्ट्रपति विद्यादेवी भण्डारीले पारित गरेसँगै एमाले विभाजन भएको हो। एमाले यसअघि 2054 सालमा पनि विभाजन भएको थियो। तत्कालीन समयमा माले र एमाले बनेको थियो भने अहिले नेकपा एमाले समाजवादी बनेको छ। निर्वाचन आयोगमा माधव नेपाल समूहले नेकपा एमाले समाजवादी पार्टी नाम दर्ता गराएको हो। नयाँ पार्टीमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 31 जना सांसदले माधव नेपाललाई पत्याएका छन्। तर दोस्रो तहका नेताहरूले उहाँलाई साथ दिनु भएको छैन। माधव समूहका नेता राजेन्द्र पाण्डेका अनुसार अध्यक्षमा माधव कुमार नेपाल र वरिष्ठ नेतामा जलनाथ खनाल हुनुहुन्छ। 95 सदस्यीय केन्द्रीय कमिटी निर्माण गरिएको छ। एमाले उपाध्यक्ष वामदेव गौतम, दोस्रो तहका नेतामा पार्टीमा उपाध्यक्ष रहेका भीम रावल, उपमहासचिव घनश्याम भूषाल, सचिव गोकर्ण विष्ट, स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे, रघुजी पन्त, योगेश भट्टराईले साथ दिनुभएको छैन। उहाँले साबिक नेपाल एमालेका 58 जना केन्द्रीय सदस्य सहभागी बनेको बताउनुभयो। अध्यादेश पारित भए लगत्तै दल दर्ता गरिएको थियो। पार्टीको चुनाव चिन्ह खुल्ला किताब राखिएको जनाइएको छ। यस्तै जनता समाजवादी पार्टीका नेता महन्त ठाकुरले पनि नयाँ पार्टी गठन गर्नुभएको छ। ठाकुरको अध्यक्षतामा जसपा लोकतान्त्रिक पार्टीको गठन गरिएको हो। नवगठित पार्टीमा 23 सदस्यीय केन्द्रीय कार्यकारिणी समिति र 14 जना सङ्घीय सांसद रहेको नेता लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। उहाँले हिजो 1:10 जाँदा अध्यादेश जारी गर्नुभएको हो। सरकारले मङ्गलबार अध्यादेश ल्याएको थियो। केन्द्रीय समिति वा संसदीय दलमा 20% भए दल विभाजन गर्न सकिने व्यवस्था अध्यादेशमा छ। मङ्गलबार बसेको मन्त्री परिषद बैठक कुनै पनि राजनीतिक दलका सदस्यले केन्द्रीय समिति वा संसदीय दलमा 20% बहुमत पुर्याएर नयाँ दल खोल्न पाउने व्यवस्था गरी अध्यादेश ल्याइएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले यस्तो अध्यादेश जारी भए प्रतिवाद गर्ने चेतावनी दिएको थियो। आफ्नो पार्टीमा विवाद भइरहेका बेला वरिष्ठ नेता माधव कुमार नेपाल पक्षलाई पार्टी फुटाउन सजिलो हुने गरी अध्यादेश ल्याइएको अध्यक्ष केपी शर्मा ओली पक्षको बुझाइ थियो। यता केपी शर्मा ओली निकट विद्यार्थी संगठन अनेरा सुब्युले धरानमा अध्यादेशका विरुद्धमा प्रदर्शन गरेको छ। अध्यादेशले पार्टी फुटाउनका लागि सहज बनाइदिने भन्दै भानुचकमा प्रदर्शन गरेको हो। शेरबहादुर देउवा नेतृत्वको सरकारले सुकुम्बासी समाधान आयोग खारेज गरेसँगै सुकुम्बासीको नेतृत्व गर्ने संस्था नेपाल बसोबास बस्ती संरक्षण समाजले नापिक कार्यालय र मालपोत कार्यालय मार्फत फास्ट ट्र्याकमा सुकुम्बासीलाई धनी पूर्जा दिलाउन माग गरेको छ।
समाजमा केन्द्रीय अध्यक्ष कुमार कार्कीले बुधबार प्रधानमन्त्री शेरबहादुर देउवालाई 5 बुँदे मागपत्र पेश गर्दै यस्तो माग गर्नुभएको हो। समाजले जारी गरेको मागपत्रको पहिलो बुँदामै स्थानीय सरकारको सिफारिसमा नापी तथा मालपोत कार्यालयले नै धनी पूर्जा दिने व्यवस्था गराउन भनिएको छ। भूमिहीन सुकुम्बासी अव्यवस्थित किसानलाई खेती योग्य जमिन जोतपोतका आधारमा भोग गरे जति वा कम्तीमा 10 कट्ठा वा सुगम क्षेत्रमा आवासका लागि 200 वर्गमिटर वा सोभन्दा बढी पूर्ण स्वामित्व कायम हुने गरी आयोगले भरेको फारम अनुसार पूर्व आयोगले बाँडेका अस्थायी पूर्जालाई तत्काल स्थायी गर्न माग गरिएको छ। सुकुम्बासी क्षेत्रमा हुने प्राकृतिक प्रकोप नियन्त्रण, भौतिक पूर्वाधार निर्माण तथा शिक्षा, स्वास्थ्य, विद्युत, पानी निशुल्क गरी 20 वर्षका लागि 20 देखि 50 लाख रुपियाँसम्म बिना ब्याज आवास निर्माणका लागि ऋण सहायता गर्न माग गरेको छ। बसोबास गरिरहेको बस्ती, वन, गुठी, सरकारी जे जुन प्रकृतिको जग्गा भए पनि जोखिममुक्त समुदायलाई सिमाना संशोधन गरेर बस्तीबासको नाममा हक कायम गरियोस्। यदि त्यसो नगरे असमान भूमि नीति खारेज गरी सम्पूर्ण भूमि राष्ट्रियकरण गरी आवश्यकता अनुसार वितरण गर्न माग गरिएको अध्यक्ष कार्कीले जानकारी दिनुभयो। नेकपा एमाले विभाजन भएसँगै प्रदेश एकको सरकार के हुने भन्नेमा अन्यलता छाएको छ। धेरैले मुख्यमन्त्री शेरदन राईको सरकार ढल्ने बताउँदै आएका छन्। नेकपा एमाले समाजवादी पार्टी दर्ता भएसँगै प्रदेश एकको सरकार ढल्ने निश्चित भएको हो। माधव समूहको प्रदेश एकमा 15 जना सांसद रहेका छन्। यदि समूहमा खुलेका मध्ये 14 जनाले मात्रै नयाँ पार्टी रोजेको अवस्थामा प्रदेश सरकारले विश्वासको मत गुमाउने पक्का छ। प्रदेश एकमा 93 जना सांसद छन्। सभामुख सहित एमालेमा 51 जना सांसद छन्। पार्टी नफुर्तासम्म एमाले एक्लैले सरकार सञ्चालन गर्न सक्ने अवस्था थियो, तर अब माधव नेपाल समूह भनिएकाहरूमध्ये केही गएमा सरकार ढल्ने निश्चित छ। किनकि बहुमत पुर्याउनका लागि 47 सांसदको साथ चाहिन्छ। एमालेको सरकार ढलेमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता राजीव कोइराला मुख्यमन्त्री बन्ने सम्भावना बढेर गएको छ। यस्तै विभाजित नेकपा एमाले समाजवादीका तर्फबाट राजेन्द्र राई पनि मुख्यमन्त्री बन्ने चर्चा छ। संसदमा एमालेको 51, काङ्ग्रेसको 21, माओवादी केन्द्रको 15, राष्ट्रिय समाजवादी पार्टीको 3, राप्रपा र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको 1-1 जना सांसद छन्। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान उपमहानगरपालिकाको सर्वदलीय सर्वपक्षीय प्रतिनिधि मण्डलले प्रधानमन्त्रीदेखि अन्य पार्टीका नेताहरूसँग भेटघाट गरी धरानको विकास र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यतिथिका विषयमा कुरा राखिएको जनाएको छ। हिजो धरान उपमहानगरपालिकामा पत्रकार भेटघाटको क्रममा गत बुधबार गएको प्रतिनिधि मण्डलले धरानको विकासका विषयमा थुप्रै कुराहरू राखेको जनाएको छ। धरानको कोरोना संक्रमण दर बढ्दै गएकाले कोरोना विरुद्धको खोप, कोशी राजमार्ग अन्तर्गत धरान धनकुटा सडक खण्डको मापदण्ड लगायतको विषयमा कुरा राखेको नगर प्रमुख तिलक राईले बताउनुभयो। त्यस्तै धरान 20 भन्ज्याङ चिन्डे डाँडा हुँदै धरान 13 को जानकी चोक रिङ रोडको योजना, सर्दु सेउती सेराखोला करिडोर निर्माणदेखि धरानको खानेपानी आयोजनाका विषयमा कुरा राखिएको र त्यसमा प्रधानमन्त्री तथा अन्य नेताहरूले पनि सकारात्मक पहल गर्ने आश्वासन दिएको बताउनुभयो। प्रतिनिधिमण्डलमा धरानबाट 12 जना र काठमाडौँमा रहेका धराने सांसददेखि बुद्धिजीवीहरू मिलेर धरानको विकास निर्माणदेखि प्रतिष्ठानको व्यतिथिका विषयमा राखिएको हो। धरान उपमहानगरले यसका लागि 1,15,000 रुपियाँ खर्च समेत गरेको धरान 17 का वडाध्यक्ष सूर्यकुमार भट्टराई मनोजले बताउनुभयो। प्रदेश एकको भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रदेशभरि सञ्चालन हुने सार्वजनिक सवारी साधनको भाडा दरमा वृद्धि गरेको छ। बुधबार एक सूचना जारी गर्दै 23% भाडा दर वृद्धि गरेको हो। समितिको 2078 साउन 17 बसेको बैठकले गरेको सिफारिस समेतलाई आधार मान्दै प्रदेश नम्बर 1 भित्रका रुटहरूमा सञ्चालन हुने सार्वजनिक यातायातका सवारीहरूको भाडा दर कायम गरेको हो।
सूचना अनुसार पहाड़ी बाटो में संचालन होने सवारी को भाड़ा पनि 16.5% र तराई को बाटो में संचालन होने बालवाहक सवारी को भाड़ा दर 23% बढ़े यस्ते यात्रुवाहक सवारी को भाड़ा दर 22% वृद्धि गरिएको छ। संघीय सरकार ने गत असार 29 गते बाट लागू हुने गरी 28% सम्म लामो दूरी में चलने अन्तरप्रदेश सवारी को भाड़ा दर बढाएको थियो। धरानमा भदौ 4 गतेबाट गरिन लागेको बन्दाबन्दीमा औषधि बाहेकका सबै पसल पूर्ण रूपमा बन्द गरिने जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। धरानको कार्यपालिका बैठकले मंगलबार लकडाउन गर्न सिफारिस गरेको आधारमा हिजो प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बन्दाबन्दीमा औषधि पसल बाहेकका सबै पसल बन्द गरिने जनाउनु भएको हो। उहाँले दूधजन्य वस्तु पनि 7 बजेसम्ममा बिक्री गरिसक्नुपर्ने जनाइएको छ। सर्वसाधारणलाई हिन्डुल तथा आवतजावतमा पूर्ण निषेध गरिएको सूचना प्रकाशित गरिएको छ। कोशी राजमार्ग भएर चल्ने सवारी साधनहरूलाई पनि धरान क्षेत्रमा रोकेर यात्रु ओराल्न वा चढाउन पूर्ण रूपमा निषेध गरिएको छ। यता लकडाउनको विरुद्धमा स्वत स्फूर्त रूपमा धरानका व्यवसायीहरूले प्रदर्शन गरेका छन्। धरान 9 पुतली लाइन स्थित ज्वाइँखानाका सञ्चालक हरि श्रेष्ठको संयोजकतामा धरानको भानुचोकमा प्रदर्शन गरिएको हो। सामाजिक सञ्जालबाट लकडाउन विरुद्ध सहभागी हुन आह्वान गरिएको थियो। अव्यवस्थित लकडाउनको विरोध अभियान धरानका संयोजक श्रेष्ठले सुरुमा लकडाउनको विकल्प खोज्ने र विकल्प नभएमा मात्रै लकडाउन गर्न सरकारको ध्यान आकर्षण गराएको बताउनुभयो। उहाँले लकडाउन गरेर श्रमजीवी वर्ग मरिरहेको बताउनुभयो। यसैबीच धरान उपमहानगरपालिकाले ध्यानाकर्षण पत्र पनि दिएको थियो। विराट कृषि फर्मले धरानमा बुधबारबाट माछा बिक्री केन्द्र सञ्चालनमा ल्याएको छ। मोरङ स्थित फर्मले सुनसरी र मोरङमा 10 वटा बिक्री केन्द्र सञ्चालनमा ल्याएको हो। धरानको भानुचोक नजिकै खोलिएको केन्द्रको उद्घाटन सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष गिरिधारी सापकोटाले गर्नुभयो। फार्मका सञ्चालक विष्णुप्रसाद आचार्यका अनुसार मोरङ र सुनसरीमा 10 वटा बिक्री केन्द्र खोलिएको छ। फार्मले दैनिक 1000 केजी माछा बिक्री गर्दै आएको कम्पनीका अर्का सञ्चालक मोहन तिम्सिनाले जानकारी दिनुभयो। उहाँका अनुसार सुनसरीमा 6 वटा र मोरङमा 4 वटा बिक्री केन्द्र छन्। रहु, पाङ्गास, कमन, भ्याकुर, बिग्रेड लगायत जातका माछा बिक्री गर्दै आएको जनाएको छ। नेपालमा बुधबार 3403 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 16,838 जनामा कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। 2104 जना कोरोना संक्रमणबाट मुक्त भएका छन् भने थप 42 जनाको ज्यान गएको छ। मृत्यु हुनेको संख्या 10,254 पुगेको छ। यस्तै प्रदेश एकमा 841 जनामा कोरोना संक्रमण देखिएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापा र मोरङमा 135, सुनसरीमा 82, इलाममा 21, धनकुटामा 10 जनामा कोरोना देखिएको हो। त्यस्तै भोजपुरमा 3, पाँचथर, उदयपुर र तेह्रथुममा 2-2, ताप्लेजुङ र खोटाङमा 1-1 र प्रदेश एक बाहिरका 2 जनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरीमा 48, धरानमा 27, इनरवामा 3, बराह क्षेत्रमा 2, बोक्राहा, नरसिम्ह र स्थानीय तह नखुलेकामा 1-1 जनामा कोरोना देखिएको छ। त्यस्तै धनकुटा नगरपालिकामा 6, पाख्रीवासमा 2, साँगुरीगढी र स्थानीय तह नखुलेका 1-1 जनामा कोरोना संक्रमण देखिएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। अन्तत नेकपा एमाले फुट्यो। माधव कुमार नेपाल नेतृत्वको नेकपा एमाले समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राजनीतिक दल सम्बन्धी अध्यादेश जारी। अध्यादेश जारीसँगै एमाले र समाजवादी पार्टी नेपाल फुट्यो। नापिक कार्यालय र मालपोत कार्यालय मार्फत फास्ट ट्र्याकमा सुकुम्बासीलाई धनी पूजा दिन नेपाल बसोबास बस्ती संरक्षण समाजद्वारा माग। प्रधानमन्त्री शेरबहादुर देउवालाई दियो 5 बुँदे माग पत्र। नेकपा एमाले विभाजन भएसँगै प्रदेश एकको सरकार के हुने भन्ने अन्यलता। काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना बढ्यो।
धरान उपमहानगरपालिकाको सर्वदलीय सर्वपक्षीय प्रतिनिधि मण्डलले प्रधानमन्त्रीदेखि अन्य पार्टीका नेताहरूसँग भेटघाट गरी विकास निर्माणका बारेमा जानकारी गराएको भनाई। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यतिथिका विषयमा प्रधानमन्त्री पनि सकारात्मक रहेको भनाई। प्रदेश एकको भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा प्रदेशभरि सञ्चालन हुने सार्वजनिक सवारीको नयाँ भाडा दर लागू, 23% भाडा वृद्धि। र धरानमा भदौ 4 गतेबाट गरिन लागेको बन्दाबन्दीमा औषधि बाहेकका सबै पसल पूर्ण रूपमा बन्द गरिने, लकडाउनको विरुद्धमा धरानमा प्रदर्शन। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।